कोरोना संक्रमणका कारण विभिन्न देशमा रहेका नेपाली समेत प्रभावित भएको र कतिपय मुलुकमा प्रभावित नभएका नेपालीले समेत अप्ठ्यारो अवस्था झेल्नु परिरहेका बेला त्यहाँ स्थित दूतावासहरू भने नेतृत्वविहीन छन्। कोरोना भाइरसले बढी प्रभाव पारेका मुलुकमध्ये दक्षिण कोरियामा कामदार, विद्यार्थी तथा व्यापारी गरी करिब 70,000 नेपाली रहेका छन्। तिनको अवस्था बुझेर सरकारलाई खबर गर्ने र आवश्यक परे उद्धार तथा राहतका काम गर्नुपर्ने त्यहाँ स्थित दूतावास भने नेतृत्वविहीन छ। सरकारले अघिल्लो सालकै पुसमा राजदूत अर्जुन जङ्गबहादुर सिंहलाई फिर्ता बोलाएपछि अहिलेसम्म कसैलाई पठाएको छैन। डेढ वर्षदेखि राजदूत खाली हुँदा पर्ने समस्या त छँदैछ। त्यस अघि नै मङ्सिरमा तत्कालीन राजदूत अमृत बहादुर राईलाई फिर्ता बोलाएपछि खाली रहेको दक्षिण अफ्रिका स्थित दूतावास पनि राजदूतविहीन छ। यता श्रीलङ्कामा पनि यसै वर्षको असारमा राजदूत विश्वम्बर प्याकुरेलले राजीनामा दिएपछि दूतावास नेतृत्वविहीन छ। अमेरिका स्थित राजदूत अर्जुन कार्कीको नियमित पदावधि अघिल्लो चैतमै सकिँदा सरकारले अर्को निर्णय नहुन्जेलका लागि पदावधि थपेको छ। अझ चीनबाट राजदूत लीलामणि पौडेललाई यस्तो समयमा फिर्ता बोलाइएको छ। संसारमै सबैभन्दा बढी कोरोनाको संक्रमणले प्रभाव पारेको छ। त्यहाँ पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेलाई सिफारिस गरिए पनि अन्य खाली स्थानमा पदपूर्तिमा सरकारले चासो देखाएको छैन। राजदूत नहुँदाखेरि अब नेपालीहरूका समस्याहरू के पर्छन्? नेताउति त्यो एक्सेस चाहिँ जुन गभर्मेन्टमा हो नि, त्यो एक्सेस चाहिँ पहुँच भनौँ न, पोलिटिकल लिडरसँगको पहुँच अनि सरकारमा पहुँच अनि अरू पनि, त्यसैले चाहिँ यो राजदूतलाई अब ठिकै छ, 2-3 महिना अन्य सम्झिन सकिन्छ समस्या होला भने, अहिले यत्रो बहुमतको सरकार छ, यति बलियो सरकार छ, किन सरकारले गर्न सकिरहेको छैन? यसले राम्रो सन्देश चाहिँ नेपालबाट अथवा ती देशहरूमा राम्रो सन्देश त पठाएको छैन छैन। योग्य र दक्ष भन्दा दल र नेता विशेषको सम्बन्धका आधारमा राजदूत नियुक्त गर्ने, स्वार्थ नमिल्दा भएका राजदूत पनि फिर्ता बोलाउने र स्वार्थबाजीका कारण लामो समय खाली रहने गरेको जानकारहरूको बुझाइ छ। प्रोफेसनल्सलाई भन्दा चाहिँ तपाईँको आफूले प्याट्रोनेज गरेको र अर्को चाहिँ त्यसलाई क्रोनिजम भनौँ न, हाम्रो कूटनीतिमा प्याट्रोनेज र क्रोनिजम ज्यादा हावी भयो। आफ्ना साथीभाइहरूलाई योग्यता नहेरिकन अनि अथवा कसैले छन्दा दिएको भरमा जे हो मुलुकलाई चाहिँ फाइदा गरेको छैन। दूतावासहरू लामो समय खाली रहँदा एकातिर त्यस मुलुकमा रहेका आफ्ना नागरिकले पाउने दुःख त छँदैछ, अर्कोतर्फ सम्बन्धित मुलुकसँगको कूटनीतिक सम्बन्धमा समेत असर पर्न सक्छ। कम्तीमा कोरोनाको बढी प्रभाव भएका मुलुकमा आफ्ना नागरिकप्रतिको दायित्व सम्झेर पनि सरकारले राजदूत पठाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।